काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मैले प्रतिस्पर्धा गरेको हुँ। म पनि काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवार थिएँ। तर आज मलाई कस्तो लागिरहेको छ भनेपछि मेयर बालेनका क्रियाकलापहरू देख्दा उनी यो देशको राष्ट्रपति नै भइदिए हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ। अहिले कार्यकारी प्रमुखको भूमिकामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीसँग सबैभन्दा टक्कर लिने यो देशको कुनै नागरिक छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन छ। प्रधानमन्त्री केपी ओलीका जतिसुकै अकर्मण्यतापूर्ण क्रियाकलापहरू हुन् ती सबैलाई चुनौती दिन सक्ने यदि कोही व्यक्ति कुनै नागरिक नेपालमा निस्किएको छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह। सायद दर्शकवृन्द, मैले यो सन्दर्भ कहाँनिर ल्याइरहेको छु भने एउटा बालिकालाई पीडित अवस्थामा मेयर बालेन शाहले उद्धार गरे। हुन त धेरै बालबालिकाहरूको उद्धार भएको छ। घरेलु कामदारको रूपमा पीडित भइरहेका बालबालिकाहरूलाई काठमाडौँ महानगरपालिकाले उद्धार गरेका घटना हामीले धेरै सुनिसकेका छौँ। तर एकजना नेकपा एमालेकै सांसद रेखा शर्मा लुम्बिनी प्रदेशकी सांसद हुनुहुन्छ। उहाँको घरबाट एकजना बालिकाको उद्धार गर्यो महानगरपालिकाले। अनि मुद्दा लगाउने प्रयास गर्दाखेरि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा लगाउनु नपर्ने भनेर निर्णय गरिदियो। आजको कुरा हो यो, आज व्यापक छ, यो विषयले व्यापकता पाएको छ। अनि महानगरपालिकाका मेयर बालेन शाहले भनेका छन्, चिन्ता नमान नानु, नरो नानु, तिम्रो लागि मैले न्यायको ढोका खोलेरै छोड्छु। बालेनले ती पीडित बालिकालाई सम्बोधन गरेर आश्वासन दिएका छन्। यसले केपी शर्मा ओलीको राजनीति कति बलियो भयो, किनभने महान्यायाधिवक्ता कार्यालयले मुद्दा लगाउन नपर्ने भन्नु भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले नै भनेको। महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो। एउटा सांसदले नाबालिकाको शोषण गरिरहेछ, बाल श्रमको शोषण गरिरहेछ, कानुनले निषेध गरेको काम हो, त्यसमा दण्डित गराउन भूमिका खेल्नु पर्ने प्रधानमन्त्रीले मुद्दा नचलाउने भनेर निर्णय गराउने हो भने यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई बलियो बनाउने केपी ओलीको कदम हो कि मेयरलाई कमजोर बनाउने कदम हो? मलाई त लाग्दैछ यो देशमा प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको हुने हो अथवा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुने हो भने कसैले पनि प्रतिस्पर्धा गर्ने अवस्थामा रहने छैनन् बालेनसँग।